सुप्रभात मेरो सबै स्टुडेन्ट्स र मेरो भ्युवर्सहरूलाई। अब हामी के गर्छु भन्दाखेरि जुन चाहिँ लङ एन्सर टाइपको क्वेसन्सहरू थियो मेथड अफ सब्स्टिट्युसनको त्योहरू गर्छु। अनि यो कुरा होइन कि अब यो मेथड अफ सब्स्टिट्युसन सकिने बित्तिकै फेरि यही मेथड अफ सब्स्टिट्युसन फेरि अर्को टपिक छ स्ट्यान्डर्ड इन्टिग्रल्सको हिसाबहरू। त्यो अलिकति डिफ्रेन्ट छ, त्यो हिसाबहरूलाई कसरी ट्याकल गर्नुपर्छ त्योहरू पनि छ। त्यही कारण भोलिदेखि फेरि सर्ट एन्सर टाइप नै सुरु हुन्छ, तर मेथड अफ सब्स्टिट्युसन सकेको चाहिँ छैन। भोलिदेखि फेरि स्ट्यान्डर्ड इन्टिग्रल्सकै छ, फेरि अर्को त्यसकै मेथड अफ सब्स्टिट्युसनकै पार्ट हो स्ट्यान्डर्ड इन्टिग्रल्सको क्वेसन्सहरू छ त्योहरू गर्छु। सो आज चाहिँ जुन चाहिँ आजसम्म हिजोसम्म हामी जुन चाहिँ पढ्दै आएको थिएँ, हाबसम्म हाम्रोमा के थियो, 4टा इन्टिग्रल्सको फर्मुला थियो। tan x cot x, इन्टिग्रेसन अफ tan x cot x sec x, त्यहाँबाट तपाईँको cot x र तपाईँको त्यहाँबाट cosec x को जुन चाहिँ यिनीहरूको मात्रै हिसाबहरू देखेँ हामीले र कस्तो खालके हिसाबहरू थियो त्योहरू देखाएँ मैले तपाईँहरूलाई। अब भोलि स्ट्यान्डर्ड इन्टिग्रल्सको हिसाबहरू देखाउनेछु, तर मेथड अफ सब्स्टिट्युसन चाहिँ सकेको चाहिँ छैन। सो without any further ado, let's start with our first question of long answer type, that is integration of dx whole thing divided by root over a square minus x square whole to the power. Okay, so this is how we do. अब हेर्नुहोस् है, यसलाई कसरी गर्ने। हिजो पनि मैले भनिहालेँ, अगर स्क्वेयर माइनस आउँदैछ जस्तै 1 माइनस एक्स स्क्वेयर, 1 माइनस अफ एक्स स्क्वेयर कस्तो आउँछ, त्यति बेला एक्सलाई के सब्स्टिट्युट गरेको थियो हामीले, लेट पहिला यसलाई गरिहाल्छौँ सल्युसन लेट आई इज इक्वल टु इन्टिग्रान्ड इज इक्वल टु दिस। सो लेट के गर्छु, यहाँ एक्सलाई कति लिनेछौँ हामी, ए साइन थीटा हो कि होइन। हामीले यस्तो छ भने मैले त्यही भनेको थिएँ। अगर तपाईँले बुझ्नु भएको छ मेरो प्रिभियस भिडियोज हेर्नु सक्नुहुनेछ, डिफ्रेन्सिएटिङ बोथ द साइड्स विथ रेस्पेक्ट टु थीटा, किनकि यहाँ फंक्सन के को छ, थीटा। देयरफोर dx by d थीटा इज इक्वल टु व्हाट, a cos of theta, or dx is equal to a cos of theta d theta, यही हो। therefore I is equal to कति भयो भनेपछि इंटीग्रेशन of dx भनेको कति आयो, अब a cos theta d theta whole thing divided by root over a square minus, अब x को स्क्वायर भनेको कति भयो, a square sin square थीटा होल क्यूब, यस्तो भयो कि भएन। यो होल क्यूब त अलरेडी छ क्वेसनको, विच इज इक्वल टु इन्टिग्रेसन अफ, अब यसलाई तपाईँले सल्भ गर्नु भने यहाँ कति हुन्छ हेर्नुहोस् त, कमन कति आउँछ, a टु द पावर 2 माने a स्क्वायर आउँछ। त्यहाँ फेरि यो 3 ले गर्दा कति भयो, a टु द पावर 6, त्यहाँ फेरि स्क्वायर रुटले गर्दा कति भयो, a क्यूब। बुझ्नु भयो यहाँनिर। सो a र a स्क्वायर a क्यूब क्यान्सल भएर कति भयो, a स्क्वायर, फेरि इन्टिग्रेसन अफ cos थीटा यहाँ अलरेडी छ। त्यहाँबाट फेरि यहाँ कति हुन्छ, a स्क्वायर कमन कति आउँछ, 1 माइनस साइन स्क्वायर थीटा, 1 माइनस साइन स्क्वायर थीटा भनेको कति हो, cos स्क्वायर थीटा इन्टु 3 कति भयो, cos टु द पावर 6 थीटा, cos टु द पावर 6 थीटा त्यो त रुटमा छ भनेपछि कति हुन्छ, रुट भनेको कति हो, हाफ, 6 इन्टु हाफ इज व्हाट, 3, द्याट इज cos क्यूब 3, द्याट इज cos थीटा d थीटा होल थिङ डिवाइडेड बाइ cos क्यूब थीटा। बुझ्नुभयो। which is equal to कति हुन्छ, 1 upon of a square integration of sec square theta d theta, cos square theta हुन्छ 1 upon cos square theta कति हो, sec square theta, which is equal to 1 upon of a square tan theta plus c, cos को डिफरेन्सिएसन sec square theta हो, tan theta को डिवाइडेड tan x sec square x, त्यही कारण tan theta। अब यतिकै नछोड्नु भनेको थिएँ मैले, त्यही कारण कसरी गर्नुहुन्छ, इज इक्वल टु, अब यहाँनिर यसलाई इक्वेसन 1 मान्नुहोस्। अब यहाँ लेख्छु म, सिन्स x by a इज इक्वल टु कति हुन्छ, साइन थीटा हैन, भनेपछि देयरफोर cos थीटा भनेको कति हुन्छ, रुट अफ 1 माइनस अफ साइन स्क्वायर थीटा भनेको कति हो, 1 माइनस अफ x स्क्वायर बाइ a स्क्वायर, विच इज इक्वल टु a स्क्वायर माइनस x स्क्वायर बाइ a। यसलाई सिम्प्लिफाई गरे भने a हुन्छ, a स्क्वायर को रुट निस्किँदा कति हुन्छ, a हुन्छ। सो यो र यो डिवाइड गर्ने बित्तिकै देयरफोर tan थीटा भनेको कति हुन्छ, बिकज साइन थीटा अपन cos थीटा, सो x अपॉन a क्यान्सल भइहाल्छ, सो रुट ओभर a square minus x square. So putting the value of tan theta in equation 1, यहाँ पाउँछु, यहाँ हाल्छु, we get I is equal to we get के पाउँछु, I is equal to के पाउँछु म, 1 by a square tan theta भनेको कति रहेछ, x upon root over a square minus x square plus c, where c is the constant of integration. So this is how we do. So please pause the video and note it down. Okay, भयो।
अब म तपाईहरुलाई अर्को हिसाब देखाउँछु त्यो छ तपाईको यो निकै इम्पोर्टेन्ट पनि हो मैले निकै बोर्ड एक्जाम्सहरुमा पनि देखेको यो क्वेशनलाई सो प्लिज याद गरेर मजाले हेर्नुहोस् मजाले a plus of x divided by a minus of x dx ओके सो हामीलाई यहाँ के थाहा छ भन्दाखेरि चाहिँ x लाई के सब्स्टिट्युट गर्छु भनेर सो लेट अगेन x इज इक्वल टु कतिले सब्स्टिट्युट गर्ने भन्दाखेरि फर्मुला कुन जस्तो छ भन्दाखेरि 1 minus cos theta whole thing divided by 1 plus of cos theta which is equal to tan square theta. 1 minus 2 theta भन्छ tan square theta हो त यो सब मल्टिपल एंगल यो जस्तै खालके छ तर यो चाहिँ उल्टामा छ अब यसलाई उल्टा बनायो के हुन्छ यो cot square theta हुन्छ त्यो त म मिलाउन सकिहाल्छु तर हुनु चाहिँ यो जस्तो छ भनेपछि x मा केले सब्स्टिट्युट गर्नुपर्ने रहेछ a cos theta किन a किनकि a पनि छ नि त त्यहाँ हैन त्यही कारणले a cos theta therefore dx by d theta भनेको कति हो minus a sin theta or dx is equal to minus a sin theta d theta हो कि हैन बुझ्नु भयो therefore I is equal to integration of अब हेर्नुस् त a कमन निस्केर a क्यान्सल भइहाल्छ सो भित्र के बाँच्यो root of 1 plus of cos theta divided by 1 minus of cos theta dx माने dx को भ्यालु कति छ अब d किन थीटा को चीज आयो थीटा कै चीज आउनु पर्यो सो माइनस a बाहिर निकाल्दै हाले सो sin theta d theta बुझ्नु हो माइनस a त कांस्टेंट भइहाल्यो और I is equal to minus a integration of 1 plus 1 minus a 1 plus यसको उल्टा कति हुन्छ tan cot square theta by 2 अब त्यो रुट ले खाइहाल्यो कति हुन्छ cot theta by 2 हो कि हैन सो cot theta by 2 र यहाँ कति हुन्छ अब sin theta यहाँ theta by 2 को चीज आयो भनेपछि यसलाई के गर्न सक्छु म 2 sin theta by 2 cos theta by 2 d theta और I is equal to minus a integration of cot theta by 2 भनेको के हो cos theta by 2 upon sin theta by 2 सो के हुने रहेछ त्यसरी दिमागले गरिहाल्नुस् cos theta by 2 by sin theta by 2 sin theta by 2 sin theta by 2 क्यान्सल भयो सो के उब्रियो 2 लाई म यही राख्छु 2 cos square theta by 2 d theta बुझ्नु भयो यसलाई सिम्प्लिफाई गर्दै इति आको और I is equal to minus a integration of 2 cos square theta by 2 so 2 cos square theta by 2 भनेको कति हो 1 plus of cos of theta d theta बुझ्नु भयो और I is equal to minus of a bracket open square bracket multiply हुन आँटेको छ दुईटा चीज है स्क्वायर ब्रैकेट खोलिहाल्नुस् ब्रैकेट खोलिहाल्नुस् d theta plus integration of cos theta d theta और I is equal to minus of a theta plus sin theta plus c भयो अब यसलाई इक्वेसन 1 मान्नुस् अब लेख्नुस् सिन्स के छ x by a is equal to cos theta then theta is equal to what cos inverse x by a अब इन्भर्स को हेर्नु भएको छ मेरो प्रिभियस भिडियोस मैले फर्स्ट मै इन्भर्स गराएको थिए त्यही कारणले इन्टिग्रेसन क्याल्कुलसमा काम लाग्छ भनेर त्यसै कारण मैले गर्दै हालेको पहिले अर्को के हो भन्दाखेरि अगेन cos sin theta is equal to root over 1 minus of x square by a square किनकि 1 minus of cos square theta हुन्छ सो cos square theta को भ्यालु कति छ यति छ which is equal to a square minus x square root whole thing divided by a therefore putting the value of sin theta and theta in equation 1 we get I is equal to minus of a theta को भ्यालु कति छ cos inverse x by a plus sin theta भनेको कति छ root over a square minus x square divided by a plus c multiply गरिदिनुहोस् सो माइनस चाहिँ बाहिर निकाल्दिनु है मल्टिप्लाई गर्नुहोस् कति हुन्छ cos inverse x by a र यहाँ a क्यान्सल भइहाल्छ सो प्लस root over a square minus x square plus c मैले किन a ले मल्टिप्लाई गर्दिएको भन्दा यो a काट्योस् भनेर अलिक चिटिक्क देखियो so where c is the concept of integration so this is how we do so please pause the video and note it down ये हिसाब निकै मैले देखेको बोर्ड एक्जाम्स तिर पहिलातिर सो प्लिज नोट गरिराख्नुहोस् सीबीएसई आईएससी एचएस कुनै पनि हिसाब मिल्दैन चाहे कुनै पनि बोर्डको है अब यो किताबमा नभएको हिसाबहरु कति जनाको नमिल्ला चाहे त्यो बोर्डको होस् चाहे आईआईटी को जस्तो पनि प्रब्लम हुन्छ मलाई पठाउनुहोस् म तपाईलाई पठाएर दिइहाल्छु शर्त यति हो कि तपाईकोमा त्यो थर्स्ट र त्यो प्यासन हुनुपर्छ त्यो चीज गर्नको लागि र त्यो चीज बुझेको हुनुपर्छ अब यो चीजहरु बुझेको छैन तपाईले आईआईटी को जस्ट म कतिको जान्दैछु भनि चेक गर्नको लागि हो भने चाहिँ त्यस्तो चाहिँ मजा आउँदैन सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन भयो होला है म रब गरिदिन्दैछु अब
सो यो पनि भयो। त्यस्तै खालको हिसाबहरू छ। अब यो अलिकति इन्ट्रेस्टिङ छ, यो एनसीईआरटी को पनि रहेछ। sin x होल थिङ डिभाइडेड बाई sin अफ x प्लस a dx, x प्लस a dx। अब हेर्नुहोस् है, एउटा हिसाब हो, सबै देखाइहाल्छु। अब हेर्नुहोस् है, जब म एउटा टिप चाहिँ के हो भन्दाखेरि, जब मेन्डलियुजले जब पिरियोडिक टेबल बनायो, किन बनायो उसले, किन भन्दाखेरि जब म इलेक्ट्रोपोजिटिभ एलिमेन्ट्सलाई हेर्छु र इलेक्ट्रोनेगेटिभ एलिमेन्ट्सलाई हेर्छु, जब सबैमा के छ भन्दा चाहिँ जब एउटा ग्रुपकोलाई पक्रिन्छु सबैको बानी बेहोरा एउटै खालके हुन्छ हैन। जस्तै पिरियड 1 को सपोज हामीले यसको ग्रुपको हेर्यो भने, ग्रुप 1 को हेर्यो भने सबै के छ, हाइली इलेक्ट्रोपोजिटिभ, हाइड्रोजन हिलियम, हाइड्रोजन सोडियमहरू गरेर, पोटासियम गरेर सबैको भ्यालेन्सी कति छ हेर्यो भने 1, सबैको भ्यालेन्सी या इलेक्ट्रोपोजिटिभिटी जुन चाहिँ छ उनीहरूको, तिनीहरूको इलेक्ट्रोन कतिवटा दिन सक्छ 1। सो एउटै खालको नेचरको हुन्छ। सो हामीले चाहिँ के होस् भन्दाखेरि चाहिँ मेन्डलियुसले किन गर्यो भन्दाखेरि चाहिँ सो द्याट एउटालाई पक्रिने बित्तिकै सबैको बानी बेहोरा थाहा होस्, एकैवटा पढिबस्नु नपरोस् भनेर गरेको नि त। सो त्यस्तै खालको हिसाबमा पनि त्यस्तै हो, कतिवटा हिसाबहरू एउटा खालको छ कि त्यो सबैमा भ्यालिड भइहाल्छ। हेर्नुहोस् त, यो चिजहरू नि यहाँबाटै आइडिया आइहाल्छ। x⁻6 - 1 डिभाइडेड बाई x - 1, हिजो यति मात्रै थियो, x⁻6 बाई x - 1। त्यो तपाईँले के गर्नुभयो भन्दाखेरि चाहिँ यो जस्तै बनाउनु खोज्नुहुन्छ सो द्याट क्यान्सल गर्नु सजिलो होस् भनेर, त्यही कारण -1 + 1। अब यस्तो खालको हिसाब पुरै छ। हामी चाहिँ के मात्रै गर्नु खोज्छौँ भन्दा चाहिँ नि आउने दिनहरूमा पनि पुरै छ यस्तो खालको हिसाब। सो याद गर्नुहोस् कि जहिले पनि याद गर्नुहोस् कि जब पनि तपाईँले न्युमरेटरलाई चाहिँ के गर्नु चाहनुहुन्छ भन्दा चाहिँ डिनोमिनेटर जस्तो बनाउनु खोज्नुहुन्छ, सो द्याट छुट्टिँदाखेरि अब यहाँ छुट्याउँछु किन यस्तो गरेको भन्दा छुट्याउँदाखेरि सजिलो हुन्छ नि, छुट्याउँदाखेरि सजिलो भयो कि भएन हिसाब गर्नु, हिसाब गर्दा सजिलो। सो यस्तो खालके मात्रै भनेको मैले, हिसाब गर्नु मलाई सजिलो। सो और i = इन्टिग्रेसन, अब यो जस्तै बनाउँछु भने कस्तो भयो, sin अफ x प्लस a माइनस अफ a होल थिङ डिभाइडेड बाई sin अफ x प्लस a dx। अब यहाँनिर हेर्नुहोस् है, प्लस a लाई हालेँ मैले, माइनस a ले माइनस पनि गर्दैछु, जस्तो छ त्यस्तै भयो। यस्तो चाहिँ किन गर्नु भएको छ, यसको अनुहार बनाउनको लागि सेम। अब हेर्नुहोस् त, काटिनु सजिलो हुन्छ, हामीलाई हिसाब गर्नु सजिलो हुन्छ। sin a माइनस b भनेको कति हो, sin a cos b माइनस cos a sin b होल थिङ डिभाइडेड बाई sin अफ x प्लस a dx। अब हेर्नुहोस् त, छुट्याइदिनुहोस् त, छुट्याउँदाखेरि के आउँछ, और i = इन्टिग्रेसन अफ sin क्यान्सल भयो, sin x बाई a क्यान्सल भयो। सो cos a dx छुट्याइ पनि दिएको इन्टिग्रेसन। सो इन्टिग्रेसन फेरि अर्को के आउँछ, sin a cot अफ x प्लस a dx हैन। यो भनेको कति, cos x बाई a sin x बाई a कति भयो, cot x बाई a, यो sin a त अलरेडी छ, अनि यो dx से इन्टिग्रेसन छुट्याउँदाखेरि। और i = cos a, यहाँ भेरिएबल के छ x भनेपछि a के भयो, कन्स्टेन्ट। सो cos अफ नम्बर भनेको चाहिँ cos अफ π/2 cos अफ समथिङ भनेको चाहिँ के आउँछ, नम्बर उसको कन्स्टेन्ट हो, बाहिर निस्क्यो। सो cos अफ a इन्टिग्रेसन अफ x dx कति भयो, x माइनस त्यसरी sin a के भयो, कन्स्टेन्ट बाहिर आयो। सो भित्र कति बाँच्छ, इन्टिग्रेसन अफ कट। अब इन्टिग्रेसन अफ कट कति हो, लग अफ sin अफ x, x कति, कट x, x त यो हो, त्यही कारण x कति भयो, x प्लस a, यो मोडुलस प्लस c। अब यहाँ त x मात्रै थिएन त, अब सपोज यहाँ 2xहरू भएको छ, मैले अस्ति पनि देखाउँदैछु यो चिजहरू भएको भए चाहिँ के गर्नुहुन्थ्यो, यसलाई डिफ्रेन्सिएट गर्नुहुन्थ्यो र त्यसलाई के गरिदिनुहुन्थ्यो, डिभाइड गरिदिनुहुन्थ्यो, बस त्यति मात्रै हो। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। एनसीईआरटी को क्वेसन रहेछ, इम्पोर्टेन्ट हो, यो देखिबसेकै हो यो क्वेसनहरू पनि। सो भयो है, भयो, म रब गरिदिँदैछु अब। ओके, सो साइन अफ अब यस्तो खालको अलिकति इन्ट्रेस्टिङ खालको रहेछ, साइन अफ ओके x माइनस a इज x माइनस अल्फा x प्लस अल्फा। यहाँ पनि त्यही हो, मैले भने त एउटा सिकाउँछु सबै बुझिहाल्छ, सबै गरिबस्नु पनि पर्दैन तपाईहरुले, खाली तपाईले प्र्याक्टिस गर्नको लागि चाहिँ गर्नुस्। भनिहाले अनुहार बनाउनुस् तलको कस्तो हुन्छ, सो x प्लस अल्फा, अब यहाँ कति गर्नु पर्यो भने माइनस 2 अल्फा। ए हेर्नुस् त, त्यही आइगएन अनुहार। अब काटिँदाखेरि चेन्ज त गर्नु भएन नि त, अब अल्फा माइनस 2 अल्फा कति हुन्छ, माइनस अल्फा। सो जस्तो छ त्यस्तै बाँच्यो। और i इज इक्वल टू इंटीग्रेशन ऑफ sin a cos b minus cos a sin b
होल थिङ डिभाइडेड बाई साइन अफ एक्स प्लस अल्फा dx और I इज इक्वल टू म छिटो गर्दैछु cos टू अल्फा x दिमागले गर्दैछु sin टू अल्फा log of mod of sin of x plus alpha आन्सर आयो भर्खरको जस्तै छुट्याएर गर्नुहोस् भर्खरै गरेको हिसाब जस्तै छुट्याएर गरे नि त्यहाँ आउँछ सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन बुझ्नुभयो सो सजिलो छ अब अलिकति अर्को खालको अब यो म अस्ति तपाईँहरूलाई देखाउँ भन्दै थिएँ तर म अब त्यस्तै खालको हिसाब आएर मात्रै देखाउँछु भनेको थिएँ त्यही कारण म अब तपाईँहरूलाई देखाउँछु सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन अब यो अर्को खालको हिसाब एउटा खालको हिसाब छ म एउटा देखाइन्छु बुझिहाल्नुहुन्छ दुईवटा जस्तो देखाइन्छु म तपाईँलाई यस्तो खालको सो यहाँ हेर्नुहोस् ल e टु द पावर 1/x माइनस 1/x को यो पुरा फेमस हो कुनै पनि बोर्ड एक्जाममा यो खालको क्वेसन पुरा फेमस हो अब यसको खालको एउटा उयो छ क्वेसन अब यहाँ हेर्नुहोस् त यसको डिफरेन्स यहाँ छ कि छैन जस्तो 1/x को डिफरेन्स कति हुन्छ -1/x² हुन्छ कि हुँदैन हुन्छ सो हेऱ्यो भने यहाँ f अफ x छ यसको डिफरेन्स f डैश अफ x छ हो यसको प्रुफ पनि छ यसको क्वेसन यस्तो खालको क्वेसन आयो भने चाहिँ तपाईँ के गर्नुहुन्छ भनेर यस्तै छ कि छैन यहाँ e टु पावर x छ यो f अफ x यो अगर f अफ x यो के छ यसको डिफरेन्स भने f डैश अफ x छ कि छैन यति बेला चाहिँ आन्सर के हुन्छ भन्दा चाहिँ नि e टु द पावर x f अफ x नै हुन्छ त्यति बेला चाहिँ हामी के गर्छौँ भन्दा चाहिँ लेट g चाहिँ कसलाई पक्रिन्छु e टु द पावर x f अफ x लाई पक्रिन्छु अब हेरौँ कसरी प्रुफ यसको प्रुफ चाहियो तपाईलाई कि यो यस्तो भयो भने चाहिँ यस्तै हुन्छ भनेर प्रुफ चाहियो तपाईलाई सो प्रुफ चाहिँ के हो यस्तो हो सो लेट हामी g कोलाई पक्रिन्छु भने e टु द पावर x f अफ x यस्तै खालको क्वेसन इन्टिग्रेसन पार्ट्स पनि छ त्यति बेला चाहिँ हामी जी पक्रै बस्दैन खाली यसलाई मात्रै इन्टिग्रेसन बाइ पार्ट्स गर्छु यसलाई यतिकै राखिदिन्छु सो त्यो खालको अब आउने दिनहरुमा छ सो अहिले यति गरिराख्नुस् तपाईलाई जुन चाहिँ सजिलो लाग्छ इन्टिग्रेसन बाइ पार्ट्सले गर्छु कि यसरी गर्छु त्यो तपाईकोमा छ सो देयरफोर dg by dx is equal to e to the power x यसको डिफरेन्सिएसन माने यसको हेर्नुस् है e to the power x माने f of x लाई त्यतिकै राखी e to the power x को डिफरेन्स कति भयो e to the power x हुन्छ प्लस e to the power x f dash of x त्यहाँ फेरि e to the power x लाई यहाँ राखी न f of x को डिफरेन्स यति भयो और dg is equal to e to the power x f of x plus f dash कमन निकालेको e to the power x कमन छ त्यहाँ फेरि dx यति गयो therefore I कति हुन्छ अगर यसलाई मैले I मानेको कति हुन्थ्यो इन्टिग्रेसन अफ यो डल्लै भनेको के आउँदैछ यो डल्लै भनेको कति आउँदैछ dg आयो क्या न सो dg भनेको कति हुन्छ g plus c सो g भनेको कति हुन्छ सो g भनेको कति हुन्छ g भनेको कति छ e to the power x f of c प्रुभड सो यो आयो भने यो हुन्छ भन्दा चाहिँ यो प्रुफ भइहाल्यो सो के हुँदो रहेछ भन्दा चाहिँ यसको इन्टिग्रेसन गर्यो भने यस्तो आउँछ सो यो पहिला यो हेरिहाल्नुस् म पज गरिदिन्छु एकछिन पज गर्नुस् भिडियोलाई त्यसपछि गर्नुस् चार्नुस् भयो अब यही खालको यहाँनिर हेर्यो भने चाहिँ तपाईले त्यति बेला पनि सिधै यो लेख्नु हैन नि फेरि अब तपाईलाई आन्सर चाहिँ थाहा भयो कि यो हुँदो रहेछ भने यसको आन्सर भनेको कति हुँदो रहेछ हेर्नु त e to the power x f of x plus c यस्तो हुन्छ भने आन्सर अब सिधै यति लेख्नु हैन यतिकै लेख्नु पनि मार्क्स काटिन्छ नि तपाईको त्यो थियो अब त्यो गरेरै देखाउनुपर्छ तपाईले सो कसरी देखाउनुहुन्छ लेट कोलाई पक्रिनु भनेको छ g is equal to e to the power x f of x त यही हो f of x यही हो dg by dx is equal to what is equal to e to the power x त्यहाँ फेरि यसको डिफरेन्स कति हुन्छ -1/x² प्लस त्यहाँ फेरि e to the power x 1/x अब यसलाई मजाले मिलाएर लेख्नु भने कति हुन्छ dg by dx is equal to e to the power x 1 plus 1/x minus 1/x² or dg is equal to what e to the power x 1/x minus 1/x² dx therefore I is equal to कति भयो integration of dg which is equal to g which is g plus c which is g भने कति मान आउँछ तपाईले e to the power x 1/x plus c सो तपाईले जति फर्मुला भन्दै थियो यसको इन्टिग्रेसन गर्दा जति आउँछ भन्दै थियो त्यति नै आयो सो e to the power x plus c नै आयो सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन सो यस्तो खालको हामी कसरी गर्नु यो खालको क्वेसनहरु निकै आउँछ 3 मार्क्सको 4 मार्क्सको सो प्लिज हेरिराख्नुस् यस्तो खालको क्वेसन निकै छ अर्को पनि त्यस्तै खालको छ सो ज्यादा जस्तो त्यस्तै खालको छ 15 को अलिकति इन्ट्रेस्टिङ छ यस्तै खालको छ त अलिकति इन्ट्रेस्टिङ छ त्यसलाई अलिकति मोडिफाई गर्नुपर्छ सो पहिला यति हो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन भयो म रब गरिदिन्छु अब अरु यस्तै खालको छ यहाँको इन्टिग्रेसन जस्तै यहाँ sin x र cos x र sin x देख्छ cos x यहाँ छ भने यसको डिफरेन्स कति माइनस आयो सो सेम कसलाई पक्रिनुहुन्छ e to the power x cos x लाई त्यसैले अरु पनि छ सिम्प्लिफाई गरेर हुने सो भइहाल्यो अलिकति सिम्प्लिफाई अलिकति ज्यादा गर्नुपर्ने चाहिँ यो वाले रहेछ सो त्यो देखाइदिन्छु म तपाईहरुलाई सो e to the power x 1 plus of x square
whole thing divided by 1 plus of x square whole thing divided by 1 plus of x whole square. Okay, sorry. यस्तो रहेछ एक एकवटा ब्र्याकेटमा होल स्क्वायर dx. ओके, सो यस्तो रहेछ. यो पनि इन्ट्रेस्टिङ रहेछ. हेरौँ कसरी गर्नुहुन्छ. अब यो सिद्धै छैन नि त, त्यो फर्ममा छैन नि त, जुन चाहिँ भर्खरको देखिरहेको फर्म जस्तो छैन. अब यसलाई के गर्नुपर्छ, त्यो फर्ममा ल्याउनु पर्छ. सो कसरी ल्याउने हेर्नुहोस्, सिम्पल. सो लेट i इज इक्वल टु त्यही हो हाम्रो, और i इज इक्वल टु इन्टिग्रेसन e टु द पावर x. कामै छैन यसको, बाहिर यसलाई सिम्प्लिफाई गर्नुपर्छ. सिम्प्लिफाई कसरी गर्नु हेर्नुहोस्. पहिला हेर्नुहोस् त, यसलाई ए स्क्वायर प्लस बी स्क्वायर भन्ने फर्मुला अर्न फर्मुला देखिहाल्नुहोस् कुनै पनि चिजमा. ए स्क्वायर प्लस बी स्क्वायर कति हो, ए प्लस अफ बी होल स्क्वायर माइनस 2ab. द्याट इज यो ए प्लस अफ बी होल स्क्वायर माइनस 2ab. अब तपाईँहरूले भन्दा सर ए स्क्वायर प्लस बी स्क्वायरको त अर्को पनि त फर्मुला छ, द्याट इज ए माइनस अफ बी होल स्क्वायर माइनस 2ab. अघि नै भने त मैले तलको र माथिको अन्डर बनाउनु पर्छ. अब मैले यहाँ यो फर्मुला चलाएको हुन्थ्यो फाइदा मलाई. सो त्यस्तो फाइदा हेरिहाल्नुपर्छ, किनकि मैले के भन्दैछु, माथि र तल मलाई फाइदा हुनुपर्छ. किन फाइदा हुनुपर्छ, काटिनु. अब यहाँ छुट्याउँदिनँ म, छुट्याउनेदेखि मलाई फाइदा हुन्छ कि हुँदैन, हुन्छ. कसरी हेर्नुहोस्, 1 माइनस 2x होल थिङ डिभाइडेड बाई 1 प्लस अफ x होल स्क्वायर भयो dx. और i इज इक्वल टू इंटीग्रेशन अफ, अब यो छुट्याइदिनुहोस् कति हुन्छ, e टु द पावर x dx. यो माइनस 2 बाहिर निकालिदिन्छु, इंटीग्रेशन अफ x e टु द पावर x. यसलाई म इसी लेख्दिनँ, e टु द पावर x लेख्छु होल थिङ डिभाइडेड बाई यो मल्टिप्लाई भएको मात्रै हो 1 प्लस अफ x होल स्क्वायर dx. ओके, फेरि यो चिज आयो. अब यसलाई फेरि म के गर्छु भन्दाखेरि चाहिँ नि, अब यो लामो इंटीग्रेशन हुन्छ भने चाहिँ म यसलाई इक्वेसन 1 मान्छु. सो लेट, अब यहाँ फेरि अर्कै छ, यहाँ अर्कै छ, त्यही कारण लेट i1 चाहिँ म यसलाई मान्छु, i1 यसलाई. सो कति हुन्छ, e टु द पावर x होल थिङ डिभाइडेड बाई 1 प्लस अफ x होल स्क्वायर dx, विच इज इक्वल टु इंटीग्रेशन अफ e टु द पावर x. भर्खरै भनिहाल्यो त, यसको यस्तो अर्डर बनाउँछु भने म त्यही कारणले भनेको. एउटा खालको हिसाब देख्नुहुन्छ, त्यस्तै एउटै खालको बनाउनुको लागि कति भन्नु पर्यो, यहाँ 1 प्लस x हुनु पऱ्यो, परेन. अब 1 प्लस x गर्नुभयो भने बित्तिकै के गर्नु पऱ्यो तपाईँले, माइनस 1 पनि गर्नु पऱ्यो. काटिने जस्तो छ त्यस्तै बात छ. होल थिङ डिवाइडेड बाई 1 प्लस अफ x होल स्क्वायर dx विच इज अल्सो इक्वल टु, अब यही चिजलाई अलिकति मजाले लेख्नु कस्तो हुन्छ, e टु द पावर x त्यहाँबाट छुट्याइदिनुहोस्. अब हेर्नुहोस् त, 1 बाई x यहाँ कति हुन्छ, 1 अपन 1 प्लस अफ x भइहाल्यो यसको यहाँ छुट्टिँदाखेरि, र माइनस 1 अपन 1 प्लस अफ x होल स्क्वायर dx. यहाँनिर केही गरिनँ मैले, हेर्नु देख्नुभयो के गरेँ मैले, खालि यति सिम्प्लिफाई गरेँ. दिमागमा के थियो कि माथि भर्खर अघि पढेको माथिको र तलको एउटै हुनुपर्छ. सो माथिकोलाई बनाएँ 1 प्लस अफ x 1 प्लस अफ 1 प्लस माइनस 1 अपन 1 प्लस अफ x स्क्वायर. सो त्यसै बुझ्ने कुरा, यसको डिफ्रेन्सिएसन यहाँ आइरहेको छ नि, यसलाई डिफ्रेन्सिएट गर्नु चाहिँ 1 बाई 1 अपन x स्क्वायर डिफ्रेन्सिएट गर्दा कति हुन्छ, माइनस 1 अपन अफ x स्क्वायर, यो यसको स्क्वायर. त्यही यसको डिफ्रेन्सिएसन कति हुन्छ, 1 नै हुन्छ इन्टु 1. सो के फरक परेन. सो यहाँबाटै बुझ्ने कुरा तपाईँले देख्नु चाहिँ पर्छ कि यहाँ लेट कसलाई मान्नुहुन्छ तपाईँले, e टु द पावर x 1 बाई 1 प्लस अफ x. सो अघि गरेको भर्खरै गरेको. सो के हो भन्दाखेरि त्यो गरेको बित्तिकै यसको इन्टिग्रेसन कति आउँदो रहेछ, e टु द पावर x. म चाहिँ सिधै गर्दैछु खालि समयको अभावले गर्दाखेरि, e टु द पावर x 1 प्लस अफ x, द्याट इज e टु द पावर x f अफ x प्लस c हुन्छ भनेको थियो c. अब यहाँ पनि i1 लेख्छु, त्यही कारण मैले यसलाई c1 लेखिदिन्छु. Putting the value of i1 in equation 1 लेख्छु. Putting the value of i1 in equation 1. We get के पाउँछु म, i को भ्यालु कति पाउँछु म. सो i इज इक्वल टु इंटीग्रेशन अफ e टु द पावर x dx कति हुन्छ, e टु द पावर x नै हुन्छ, माइनस 2 त्यहाँ फेरि यसलाई जुन चाहिँ इन्टिग्रेट गरेँ मैले, यसलाई इन्टिग्रेट गर्दा कति पाएँ मैले, e टु द पावर x बाई 1 प्लस अफ x प्लस c1, र फेरि यसलाई इन्टिग्रेट गर्दा प्लस c हो, त्यही कारण दुईजना एउटामै हाल्दै प्लस c गरिदियो है. और i इज इक्वल टु, अब त्यही हो एलसिएम लिनुहोस्, x प्लस 1 प्लस x अलिक सिम्प्लिफाई गर्नको निम्ति e टु द पावर x माइनस 2 e टु द पावर x प्लस c. और i इज इक्वल टु 1 e टु द पावर x प्लस x e टु द पावर x माइनस 2 e टु द पावर x प्लस c. और i इज इक्वल टु e टु द पावर x कमन निकालिदिनुहोस्. सो कति बाँच्छ भन्दाखेरि, सो x e टु द पावर x माइनस e टु द पावर x प्लस c.
or I is equal to e to the power x minus 1 plus c, where c is the constant of integration. So बुझ्नुभयो केही गरिन मैले भर्खरकै चीज खाली यहाँनिर त सिम्प्लिफाई गर्नु पर्थ्यो किन पर्थ्यो भन्दा किनकि यो जस्तो फर्ममा थियो डाइरेक्ट यस्तो खालको थियो अनुहार अहिले गरेको जस्तो पनि थियो थिएन त्यही कारण चाहिँ यसलाई कसरी यस्तो दामी बनाए हेर्नुस् है त्यो जस्तै अनुहारमा बनाए सो मेन चाहिँ के हो त्योबाट सिक्यो त्यस्तो खालको अनुहार बनाए त्यस्तै खालको लास्टमा बनाइ छोड्यो त्यो जस्तो अनुहार सो त्यसरी अब जबरजस्ती हैन जेपीटी दिएर पनि हैन सो मिलाएर आफ्नो प्रोसेसले सो बुझ्नुभयो सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन ओके अब यो खालको हिसाब अर्की फेरि अर्को खालको हिसाब छ अब हेर्नुहोस् त डिफ्रेन्ट भर्खर योभन्दा अगाडिको त्यो एक्स इक्वल टु समथिङ मान्ने थियो यो अर्कै छ फेरि अब आउने फेरि अर्कै छ सो यसरी हिसाब जति गर्दै जान्छ अब यो होइन कि एक दुईवटा हिसाब गर्यो हिसाब सकिहाल्दैन त्यही कारण सबैमा सर्ट आन्सर टाइपमा क्वेसन्सहरू अर्कै खालके छ लङमा पनि अर्कै खालके छ त्यही कारण गर्नु चाहिँ तपाईँले सबै गर्नुहोस् सबै गर्नुपर्छ भयो यो होइन कि एक दुईवटा हिसाब गर्यो बास च्याप्टर सक्यो होइन म भन्दै आएको छु तपाईँको कम्पिटिसन तपाईँ हो कसैलाई जित्नु होइन कसैलाई उयो गर्नु होइन आफूलाई प्रुफ गरेर देखाउनु कि म सक्छु म गरेर देखाउँछु तपाईँको इन्सपिरेसन सेल्फ मोटिभेटेड सेल्फ इन्स्पायर्ड सो एउटा खालको देखाउँछु 18 को यो इम्पोर्टेन्ट पनि हो किनकि यो डिफ्रेन्ट खालके छ सो होल थिङ डिभाइडेड बाई dx डिभाइडेड बाई 3 sin x minus 4 cos x यस्तो खालके छ भने चाहिँ 3 लाई के गर्नुहोस् भन्दा चाहिँ नि सल्युसन लेट I is equal to this let 3 is equal to r cos alpha and 4 is equal to r sin alpha अब किन गरेको बुझिहाल्नुहुन्छ तपाईले सो यो गर्नु अगाडि पहिला यसलाई डिवाइड गरिहाल्नुस् यसलाई 1 र 2 गर्नुस् डिवाइडिङ 1 and 2 by 1 डिवाइडिङ 2 by 1 we get tan alpha किनकि r पनि क्यान्सल भइहाल्छ अगर तपाईले यो चीजहरु देख्नु भएको भने सही हो यो कहाँनिर देख्नु भएको भन्दाखेरि कम्प्लेक्स नम्बर्समा पनि छ यस्तो खालको हिसाबहरु क्लास 11 मा सो tan alpha is equal to 4 by 3 or alpha is equal to tan inverse 4 by 3 alpha को भ्यालु यति रहेछ हैन again squaring and adding 1 and 2 squaring and adding 1 and 2 so कति हुन्छ so squaring and adding कति हुन्छ 16 plus 9 is equal to कति हुन्छ r square bracket भित्र कमन दुईटा r square sin square alpha plus cos square alpha or r is equal to 5 यहाँ हेर्नुस् त यो भने कति हो 1 so r square भने कति आयो 25 so r मात्रै भने कति भयो 5 बुझ्नुभयो टेकिङ द पोजिटिभ भ्यालु ओन्ली बुझ्नुभयो therefore I is equal to कति भयो हेर्नुस् त सल्भ गर्न सजिलो हुन्छ नि यस्तो चाहिँ किन गर्नु भएको भन्दाखेरि चाहिँ अब गर्न सजिलो हुन्छ हेर्नुस् बुझिहाल्नुहुन्छ तपाईले सो dx होल थिङ डिवाइडेड बाइ 3 भनेको के हो 3 भनेको कति मान्नु भएको छ तपाईले पहिला यो sin x लेख्नुस् sin x आ दुई जनामै हेर्नुस् है r अब यो जुन चाहिँ छ यो 3 लाई कति मान्नु भएको छ तपाईले 3 लाई कति मान्नु भएको छ तपाईले r cos alpha अब r को भ्यालु कति रहेछ 5 cos alpha बुझ्नुभयो 3 को भ्यालु हालेको मात्रै माइनस cos x लाई पहिला लेखे त्यहाँ फेरि 4 भनेको कति हो r sin alpha r भनेको कति आयो 5 sin alpha अब इज इक्वल टु इंटीग्रेशन अफ दुई जनामा के कमन 5 सो 1/5 आइहाल्यो सो dx अपन कति बाँच्छ यहाँ sin a cos b minus cos a sin b ई फर्मुला आयो क्या त्यही कारणले गरेको which is equal to 1/5 यो कति हो sin a cos b minus cos a sin b भने कति हो sin of a minus b which is equal to 1/5 integration of sin माथि जाँदा कति भयो cosec x minus alpha dx बुझ्नुभयो केही गरिन मैले किति मात्रै गरे कि 1/5 sin a minus cos b को फर्मुला दैट sin a minus b बस which is equal to यहाँबाट फेरि कन्टिन्युअस गर्दैछु म कन्टिन्युअस गर्दैछु सो कन्टिन्यु गर्दैछु 1/5 सो इंटीग्रेशन अफ cosec x कति हो log of mod of दुईटा छ cosec x minus tan x सो अर्को हाल्नुस् log of tan of x by 2 mod of tan of x by 2 x कति छ यो छ सो x by 2 mod x plus c अब is equal to 1/5 log of mod अब यहाँ यो छुटाइदिनुस् tan कति हुन्छ x by 2 minus alpha by 2 plus c is equal to 1/5 log of mod of tan of हेर्नुस्
tan of x/2 नै हुन्छ माइनस अब अल्फा भनेको अब यहाँले कति छ 1/2 1/2 अल्फा अल्फाको भ्यालु कति आइरहेको छ tan इन्भर्स 4/3 mod close. So this is how it goes. So please pause the video and note it down. So यस्तो खालको हिसाब आयो भने सो हेर्नुहोस् त डिफ्रेन्ट हिसाब छ सो सबै हिसाबबाट के पाउनुहुन्छ तपाईँले अलिअलि ज्ञान पाउनुहुन्छ कि यो हिसाब आयो भने कसरी गर्नु त्यो हिसाब आयो भने कसरी गर्नु अब त्यो वाला हिसाबमा यस्तो गरेर हुन्छ हुँदैन यो वाला हिसाबमा त्यो वाला कन्सेप्ट लगाएर हुन्छ हुँदैन सो भयो ओके जुन चाहिँ यो वाला हिसाब छ यो वाला हिसाब पनि यस्तै खालको हो अब यहाँनिर के गर्नुहुन्छ भन्दाखेरि चाहिँ यसलाई म सर्टकट पारेर देखाइदिन्छु तपाईहरुलाई यहाँ जुन चाहिँ छ अगर यस्तो खालको आयो मात्रै अब sin x - cos x या sin x + cos x आयो मात्रै यस्तोको लागि मात्रै यसको चाहिँ ट्रिक छ कसरी ट्रिक छ भन्दा चाहिँ अब देखाउँछु म तपाईहरुलाई यहाँनिर हेर्नुस् कि तपाईले यहाँ 1 छ यहाँ 1 लाई के मान्नुहुन्छ तपाईले अघि गरेको जस्तो 1 लाई कति मान्नुहुन्छ यहाँ r cos अल्फा यहाँनिरको लागि 1 लाई कति मान्नुहुन्छ r sin अल्फा त्यस्तो मानि बस्नु लामो हुँदो रहेछ सो सिधै अब हेर्नुस् कसरी गर्छु म छिटो So dx upon √2 र यहाँनिर 1/√2 ले मल्टिप्लाई गरिदिन्छु sin x + 1/√2 cos x मैले यस्तो खालको हिसाब कन्टिन्युटीमा पनि देखाएको छु यहाँनिर अब हेर्नु भयो भने 1/√2 कम्बिनेसन √2 क्यान्सल भयो के फरकै पर्दैन सो और I = कति हुन्छ 1/√2 इंटीग्रेशन अफ dx upon यहाँनिर हेर्नुस् sin x 1/√2 छ यो 1/√2 त बाहिर निस्कियो यो बाहिर निस्कियो 1/√2 भएर सो sin x यही छ 1/√2 लाई म कति लिन सक्छु cos π/4 लिन सक्छु प्लस cos x यो 1/√2 लाई चाहिँ म कति लिन सक्छु sin π/4 किन यहाँ चाहिँ किनकि फर्मुला जस्तो बनाउनको लागि यहाँ चाहिँ cos चला यहाँ sin लाग्यो फर्मुला गर्नुमा ल्याउनुको लागि sin a cos b + cos a sin b को फर्मुलामा ल्याउनुको लागि अनि थाहा भएकै कुरो कि sin 45 र cos 45 को भ्यालु कति हुन्छ 1/√2 दैट इज सेम और I = 1/√2 इंटीग्रेशन अफ यहाँ कति हुँदो रहेछ cos x x + π/4 बुझिहाल्नु भयो किनकि यहाँ तर के हुँदैछ sin a cos b + cos a sin b sin of a + b त्यो माथि जाँदा कति भयो cos sec of u भइहाल्यो अब यसको फर्मुला कति छ 1/√2 दैट इज log of mod of tan of x/2 सो यसलाई डिवाइड गर्दा कति हुन्छ x/2 + π/8 + c this is the constant of integration सो हेर्नुस् त भर्खरको भन्दा यो कति छिटो भयो सो यस्तो खालको sin x प्लस या माइनसमा आयो भने चाहिँ यस्तो गर्नुस् त्यो भन्दा अर्को आयो जस्तै यहाँ अरू नम्बर छ भने चाहिँ यस्तो गर्नु पाउँदिन नि फेरि म बुझ्नुभयो त्यतिबेला चाहिँ भर्खर गरेको r cos अल्फा र r sin अल्फा वाले प्रोसेसले गर्नुस् सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन अब यहाँ प्लस माइनस भएको नि प्लस माइनस लगाइदिन्छु म आफ्नै हिसाब बनाइदिएको जस्तै प्लस माइनस यहाँनिर पनि त्यति हो प्लस भएको यहाँ प्लस आउँथ्यो माइनस भएको पनि माइनस आउँथ्यो भनेको नि ल त्यतिबेला चाहिँ प्रोसेस चाहिँ यही हो यसलाई छिटो गर्नु छ भने चाहिँ भनेर भयो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन ओके अब यो अलिकति इन्ट्रेस्टिङ यहाँ घुमाएको छ तपाईहरुलाई सो आन्सर चाहिँ त्यही हो म तपाईहरुलाई आफै गर्न दिन्छु किन भन्दाखेरि यसलाई घुमाएको मात्रै हो दिस इज इंटीग्रेशन अफ dx upon √/, यहाँ हेर्नुस् sin x लाई कति लेख्न सक्छु 2 sin x/2 cos x/2 भन्ने चाहिँ 1 को बदली म कति लेख्न सक्छु sin square x/2 plus cos square x/2 लेख्न सक्छु किनकि 1 भनेको कति हो sin square थीटा plus cos square थीटा अब भनेपछि यो कति हुने रहेछ dx upon √/ sin a plus b whole square सो यो भनेको कति हुने रहेछ रुट लेखायो सो कति हुन्छ sin of x/2 plus cos of x/2 सो भर्खरको यस्तो क्वेशन आयो खाली घुमाको मात्रै रहेछ सो घुमाकोलाई सिधै बुझ्नुभयो हुनु त यही एक्सप्रेसन रहेछ प्लस मतलब खाली यहाँ x/2 छ फरक त पर्दैन 1/√2 मात्रै हाल्नुस् त्यहाँबाट त्यही हो भर्खर गरेको क्याल्कुलेट बुझ्नुभयो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन भयो सो 22 वाले हिसाब देखाइदिन्छु म तपाईहरुलाई 22 वाले सो इंटीग्रेशन अफ सजिलो रहेछ अनि बिचमा पेन चलाए सो x cos x होल थिङ डिवाइडेड बाइ x sin x dx x sin x dx ओके अब छुटाइदिनुस् कति हुन्छ छुटाउने बित्तिकै dx by x प्लस ल एकैछिनमा सकिने अरे बुझ्नुभयो कति हुन्छ log x दिमागले
कति हुन्छ यहाँ log of mod of x यहाँ log of sin of x दुईजना log a plus log b log of a plus b टाइम वेस्ट हिसाब मैले मार्क यस्तो यस्तो हिसाबहरु चाहिँ दिमागले त्यही कारणले मैले पनि हेरिन राम्ररी क्वेशन राम्ररी यादै गरिन अब यति हो के लाई के गर्नु पर्यो root of sin of x cos square x sin x dx यस्तो खालको गर्दै आको अब कोला पक्रिन्छु म cos square x लाई म कति लेख्न सक्छु 1 minus sin square x so let g is equal to कति हुन्छ म sin x therefore dg by dx is equal to what cos x or dg is equal to what cosec x dx therefore I is equal to integration of g to the power root z my 1 minus g square dg or I is equal to or I is equal to multiply गरिदिनुस् छुट्टै पनि दिनुस् g to the power half dg minus integration of g to the power half into g square dg or I is equal to integration of g to the power half dg minus integration of g to the power half माने half plus 2 कति हुन्छ 5/2 g to the power 5/2 dg or I is equal to g to the power 3/2 2/3 minus उल्टा हुन्छ 3/2 र 1/3 minus 5/2 plus 1 that is equal to 7/2 that is 2/7 2/7 7/2 yes 7/2 plus खाली उही मात्रै लाको x to the power n को कति हुन्छ x to the power n plus 1 divided by n plus 1 त्यति हो 5 plus 2 plus 1 is 7/2 and यहाँ तल पनि 7/2 हुन्छ त्यो माथि 2/7 और I is equal to अब 2 कमन निकाले के फाइदा छैन त्यही कारण 2/3 g को भ्यालु कति छ sin x that is sin x whole to the power 5/2 minus 2/7 sin x whole to the power 7/2 plus c यहाँ अब यसलाई कसरी लेख्न सक्छु क्यूब स्क्वायर रुट अफ sin to the power 5 पनि लेख्न सक्छौं यसले अब तपाईको इच्छा यतिकै छोड्नुहोस् सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन यो तपाईको 16 को रहेछ ओके अब त्यस्तै खाके छ सबै नम्बर लास्ट को 25 CBSE 2000 एन्ड CBSE 2000 मा आएको रहेछ हेरौँ कस्तो रहेछ सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन भयो होला है म मेरो रब गरिदिन्छु अब ओके सो 1 plus of tan x 1 plus of tan x whole thing divided by 1 minus of tan x dx सो कस्तो हुन्छ अब स्थिति के हो सिम्प्लिफाई गर्नुस् कसरी गर्नु हुन्छ सो दिमागमा आइहाल्छ cos x plus sin x यानी cos cos खाली एलसीएम माथि एलाई cos sin मा cos लेखेको मात्रै हो सो cos x यता गयो त्यहाँबाट त्यो तलको माथिको र तलको cos x काटिहाल्छ अब म डिफरेन्शियल चलाउँछु ल अब यहाँ हेर्नुस् न माइनस कमन निकाल्नुस् त cos x plus sin x whole thing divided by sin x minus cos of x dx is equal to minus of d of cos of x plus sin of x minus cos of x whole thing divided by sin of x minus cos of x or not एउटै भयो माइनस सजिलो रहेछ लास्टमा दिएर चाहिँ अब जस्तो नानीहरु त्यही कारणले लास्टको हुन्छ भनेछ राम्रो सो यो हुन्छ खाली ट्रिकी मात्रै रहेछ यहाँ हेर्नुस् त खाली यो गरेको बुझ्नु भयो होला खाली sin x by cos x लेखेको एलसीएम लिँदाखेरि त्यो आउँछ अब यहाँनिर हेर्यो भने तपाईको cos x को डिफरेन्शियल कति हो माइनस sin x यहाँ फेरि माइनस को कति हुन्छ माइनस निक्लिन्छ त्यही कारण त्यो माइनस पहिला निकाल्दिए हैन मैले अब हेर्नुस् त्यसको डिफरेन्शियल माथि आइहाल्छ sin x को कति हो cos x त्यहाँ फेरि माइनस cos x को माथि हेरेर कति हो माइनस sin x माइनस माइनस कति हुन्छ प्लस सो माथिको डिफरेन्शियल आउँदैछ यहाँ डिफरेन्शियल चलाए अब यो चीजहरु मैले तपाईलाई फर्स्टमै गर्दाखेरि मैले बुझाइसकेको छु डिफरेन्शियल कस्तो हुन्छ यसको टुक्रा पारे त्यहाँ फेरि x को टुक्रा पारे त्यहाँ dx यो सिधा आउँछ त्यहाँ त्यो भ्यालु भने त्यो भइहाल्यो कि त यसलाई g पक्रेर गर्नुस् तपाईलाई अलिक कहिले यो बुझ्नु भएन भने यसलाई g पक्रेर गर्नुस् भइहाल्छ किन यसलाई g किनकि न्युमरेटर ठुलो प्लस यसको डिफरेन्शियल माथि आउँदैछ त्यही कारणले सो आज हाम्रो यो जुन चाहिँ मेथड अफ सब्स्टिट्युसनको फर्स्ट पार्ट थियो फर्स्ट पार्ट किनकि स्ट्यान्डर्ड इन्टिग्रल्सहरुको अब भोलि म गराउने छु सो फर्स्ट पार्ट आजको सक्यो सो अब भोलिदेखि तपाईलाई यो स्ट्यान्डर्ड इन्टिग्रल्सहरु छ 6 वटा स्ट्यान्डर्ड इन्टिग्रल्सहरु छ त्योहरु देखाउँछु त्यही कारण म भन्दैछु कि इन्टिग्रेसनको फर्मुला त्यो खाली 10 वटा मात्रै छैन अब योसँग 4टा भइहाल्यो यहाँको जे जे पढे इन्टिग्रेसन अफ tan x इन्टिग्रेसन अफ cot x इन्टिग्रेसन अफ sec x इन्टिग्रेसन अफ cosec x त्यहाँ फेरि भोलि अझै 6 वटा छ अझै 6 वटा छ 6 वटा स्ट्यान्डर्ड इन्टिग्रल छ त्यहाँबाट आउने दिनमा फेरि 6 वटा 4टा 5 वटा त्यसरी
त्यो डेली पुरै छ फर्मुलाजहरू। सो त्यही कारण पढ्दै गर्नुहोस्, पुरा नत्र भने गजराइङ हुन्छ है, पढ्नु भएको छैन भने लास्टमा फेरि आफूलाई साह्रो पर्छ। त्यही कारण पढ्दै गर्नुहोस्। आजको निम्ति यति नै, धन्यवाद।